हेलो गाइज, वेलकम टु रितास ब्लग। सो आज चाहिँ हामी ओखर ढुङ्गाको के अरे बलखु भन्ने ठाउँमा आएको छौँ, हाम्रो सानिमाको घरमा। सो मेरो साथीहरूले चाहिँ सेलरोटी बनाउने भन्नुभएको छ हाम्रो सानिमाले भनेर। हाम्रो सानिमा चाहिँ यहाँ हुनुहुन्छ। नमस्ते सानिमा, तपाईँलाई कस्तो लागिरहेको छ हामी आएर? एकदम राम्रो, खुसी लागेको छ, कति रमाइलो भएको छ। सानिमाले चाहिँ हामीलाई सेलरोटी खुवाउँछु भन्नुभएको छ। सो सेलरोटीको तयारी हुँदैछ, हेरौँ है त कस्तो हुन्छ। मेरो लागि चाहिँ सानिमाले मै दही थिपार्नु भएको छ, होइन यस्तो खालको बनाउनु भएको छ। सो म चाहिँ यो लिँदैछु। कार्यक्रम राम्री मान्छेले बनाउँदै हुन्छ ढिँडो पकाएको स्टाइलमा। हाम्रो सेलरोटी चाहिँ सुरु भइसकेको छ है, बन्नलाई कस्तो मजाले फुलाएको छ। यहाँ हेर्न इन्डिङमा बिग्रिन्छ कि, के खबर पर्दैन, एक दुईवटा पछि पछि हालेपछि राम्रो हुन्छ। अब आलुको तरकारी सेलरोटी बनाएर खाने कार्यक्रम छ यहाँनिर। सेलरोटी बन्दैछ, यस्तो देखाउनु त सेलरोटी। अहिलेको अहिले बनाउने अचानक हाम्रो प्लान परेर यो खुसी रमाइलोमा बनाएको हाम्रो सानीमाले हामी आएको खुसीमा यहाँ सेलरोटी खुवाउनु लाग्नु भएको छ। हामी यहाँ आउँदैछौँ है, तिमी बस्छ भन, फेरि अलिक माथि जाँदा फेरि केटै छन्, फेरि पछि पछि जान्छन् हाम्रो, पछि पछि दुई हाम्रो त हाम्रो मनिषाले पकाउँदै हुन्छ है, अब चेन्ज हुनुभएको छ है कि। यति भइसक्यो हाम्रो सेलरोटी, गएर कुद्दै जान्छन् अनि रोड मुनि पस्ता रहेछन् क्या ती उसभित्र, अनि हेर्छौँ छोइनन् गर। यो स्टोरी चाहिँ यिनी दुइटी अस्ति एक्लै यहाँबाट फर्किँदाखेरिको हो, यहाँ कुरा बुझिँदैन नि त, बिचबाट आयो कुरा चाहिँ त्यो हो। अब सेलरोटी भइसकेको छ, यहाँ आलुको अचार पनि रेडी भइसकेको छ, यहाँ भान्सीहरू बाँड्नुहुन्छ। होइन यसैमा हुन्छ, कि छेउछेउमा राखिदिनु न सेलरोटी। ल ल, अब यो सरको भागबन्दी छ यहाँ, यी हाम्रो मोहन सरको ल। यो चाहिँ मेरो लागि ल्याइदिनु भएको छ, थ्याङ्क यू। ल आउनु न सानीमाहरू सबैजना बाहिर आउनु, यहीँ बसेर आउनु। हजुर, हाम्रो यो चाहिँ मेरो हो, म चाहिँ यहाँनिर बसेर लिनु पऱ्यो। अब ट्राई गरौँ है त हामी पनि कस्तो छ है त। मैले चाहिँ यहाँ सानिमाको ड्रेस लगाएको छु, मेरो एकदमै कम्फर्टेबल नभएर यो चेन्ज गरेको। बगान मिठो बनाउनु भएको छ सानिमाले। मिठो आलु कस्तो भयो एक्सपिरियन्स? सानिमा हजुरलाई कस्तो भयो खै, लिएर आउनु भएन?
अनि मैले यत्रो खाजा खुवाएर यहाँ कोसेली पनि लगाइदिनु भएको छ हामीलाई सेलरोटी. होइन बस्नु त हामी पनि खोजेको थियौँ नि, तर अब यस्तै हो है, कहिले काहीँ साथीभाइहरूसँग आएको छौँ. त्यही त सर जाने भन्ने हुनुहुन्छ, त्यही भएर ल ल सानीमा हामीले दुःख दिउँ, दुःख आउँदा है. हजुर हाम्रो पनि साह्रै रमाइलो भयो अरे. अब लास्टमा यहाँ सानीमाको ऐनामा यसो यदि हेर्दा हाई हाई. अब चाहिँ मलाई सानीमाको घरबाट यता आइसकेको छौँ. अब यहाँबाट चाहिँ देखिन्छ हाम्रो यो सुनकोसी नदी. यस्तो भ्यू छ यहाँ, घाम अस्तो हुन लागेको छ है, सनसेट हुन लागेको छ. यहाँबाट चाहिँ ठ्याक्कै अर्कै साइडतिर देखिँदो रहेछ है सनसेट भएको चाहिँ. सो यस्तो छ, यस्तो छ भ्यू चाहिँ. डाँडै डाँडाको बिचमा यस्तो राम्रो भ्यू देखिन्थ्यो यहाँ चाहिँ. अनि यहाँबाट हुँदो रहेछ सनसेट ठ्याक्कै उल्टो हाम्रोतिरको भन्दा चाहिँ ठ्याक्क. यार म बिहान अनि मैले चाहिँ चम्पाको फुल पनि भेटिसकेको छु. अगाडि चाहिँ मेरो साथी चम्पा हिँडिरहनु भएको छ है. एकदमै खुसी लाग्यो यहाँ आएर चाहिँ. 10-12 दिनदेखि चाहिँ एकै ठाउँमा बसिरहेको होइन, अलिकति फिलहरू पनि अर्कै भाइब भइरहेको थियो. अस्ति भएको ठाउँमा आइपुगेको छु, भोइस बसिरहेको छ कि. एकदमै चिसो तातो है, खानाहरू चाहिँ नमिलिरहेको अवस्था छ. सो यही हो पलपुको बजार, एकदमै व्यवस्थित राम्रो. डाँडा त्यस्तै छ, आनन्द लाग्ने यो कुनै परब एरिया चाहिँ यस्तो छ. सानीमाहरूको गाउँबाट चाहिँ ठक्क माथि चाहिँ बजार रहेको छ. यस्तो छ बजार, एकदमै व्यवस्थित र राम्रो. आमाहरू बस्नुभएको छ यसरी, बुवा अझै घरको चाहिँ खरले छाएको चाहिँ एक दुईवटा चाहिँ भेटिँदैछ है. र यहाँ चाहिँ हाम्रो रोटेपिङ रहेछ एउटा. अब यस्ता रोटेपिङहरू देख्नलाई पनि गाह्रो छ है. यो चाहिँ एउटा अस्तित्वको लागि भए पनि राख्नु भएको रहेछ. खुसी लाग्यो देखेर, यहाँको विद्यालयले व्यवस्थापनले एकदमै राम्रोसँग व्यवस्थित गरेको देखियो सबै कुराहरू. गाउँमा यतिको राम्रो यो चाहिँ हाम्रो बुहारीको गाउँमा आइपुगेको छौँ हामी. यहाँ तल हुनुहुँदो रहेछ यसो ढुङ्गा नहानुमै. हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ, यहाँ हाम्रो गाइड हुनुहुन्छ ब्रदरहरू. म आउन सक्छु? ओ ए मङ्की जस्तो भयो चरा उताले. ए यस्तो बाटो फुटेको छ नि. गाइड गाइड हामी चाहिँ काफल खाने हिँडेको, काफल खाने हिँडे हामी. ए ब्रदर पनि आउनु न, आउनु न. म त ढुङ्गा लान्छु, छिटो आउनु, छिटो आउने. यस्तो हुन्छ कि तिमीलाई, छिटो आउनु. गाइस हामी चाहिँ काफल खान जाँदैछौँ माथि लेकमा. बाटो एकदमै अप्ठ्यारो छ, गाडी छ. गाह्रो छ गाइस काफल खानु. यहाँ छ हाम्रो लौरे ब्रदर. ए यस्तो हुन्छ है, मिठो हुन्छ. यस्तोमा छौँ है गाई,
यस्तो भिरमा यस्तो छ बाटो त्यहाँ त सुकेको बोट मात्रै छ रेडी गर्दैछु है मैले गयो हेरेर यो तपाईँले खान ठिकै हुने रहेछ नचढिकन खान मिल्ने ल हाम्रो यहाँ साथीहरू चाहिँ टिप्दै हुन्छ यहाँ बस्ने बस्यो भने भएको छ सबैजना टायर्ड भइसक्यो म यहाँ ल है काफल खाएर थाकेर बस्नु भएको छ यहाँनिर चाहिँ साथीहरू एक एक माना चाहिँ खानुभएको छ है ती तिन माना गोजीभरि छ भाइको समय समय त भाइलाई भाइले समय त भाइले समय त गोजीमा छ क्या उसको ए के भाइ यो त खतरा आएछ भाइ त हेर्नु हामी यस्तो बाटोबाट हिँड्दैछौँ अब हामी देवी डाँडातिर लाग्दैछौँ काफल खाएर बास गाडीको बाटो टिपेर गाई चिनाले यहाँ ओसेलु खानु पर्यो भनेर आएको घरको गेटमै रहेछ सकिसकेको रहेछ ओसेलु छैन खोइ त ओसेलु ओसेलु त सबै सकिया रहेछ ओसेल चाहिँ एउटा पनि खाना पाइएन गाई सबै खाइसकेको रहेछ है यस्तो काफल बरु खाइयो यो यति राम्रो छ अरे हामी चाहिँ साथी घर बसिरहेछ किम्बु पनि रहेछ यहाँ किम्बु पनि रहेछ पागासे किम्बु किम्बु आज हामीले के खायौँ है रतन हो रतनसँग कहाँ सकिन्छ दुईचोटि उसको युट्युब ह्याक भएर पनि फेरि गरिसक्यो गरिसक्यो ल हाम्रो सरहरू चाहिँ मकै गोड्न जानुभएको छ है साथीहरू सबै मकै गोड्ने भनेर चाहिँ एकदमै खुसी हुनुभएको छ अब बाङबुङ एकैछिनमा अब सकिन्छ मेला उहाँ हाम्रै अल्छी नम्बर वान चाहिँ त्यहाँ टुक्रुक्कै भन्नु रहेछ मकै नगोड्ने भनेर यता सबै मकै गोड्ने टिम मलाई चाहिँ मकै गोड्न नआएर म चाहिँ भिडियो खिच्दैछु है गाइस ल बबाल बबाल यसको ल दुईजना कम्पिटिसन है मैले भिडियो बनाइदिउँ क्या हो ल है हाम्रो सरहरू चाहिँ यहाँ भटाभट दिदीहरूसँग दिदीहरूसँग गोड्दै Namo